बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी। दशैंको 2 दिनमा 63,000ले गरे हवाई यात्रा। लमजुङमा जीव दुर्घटना हुँदा 22 जना घाइते, 5 जना भरतपुर रिफर। विश्व खाद्य मंचको बैठकमा भाग लिन कृषि मन्त्री अधिकारी इटाली प्रस्थान। सुक्खा पहिरोले अवरुद्ध अरनिको राजमार्गको 50 किलोमा सडक एकतर्फी खुल्यो। विप्लवको कृषि कम्युनमा पुगे नेता घनश्याम भुसाल। दलाल पुँजीपतिबाट पार्टी बचाउन विप्लवबाट सिक्न आग्रह। मानव सेवा आश्रमको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा सुरु। तनहुँमा टीका लाउन ससुराली गएका एकजनाको नुहाउने क्रममा नदीले बगाएर मृत्यु। नेपाली युवाको सक्रियतामा खगोल विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय ओलिम्पियाड। पोखराको गुप्तेश्वर गुफाको गाई घाँस नखोले 16 वर्षमा 1 करोड बढी आमदानी दिने। अबदेखि पोखरा महानगर भित्रका सडक बुमरले सफा गरिने। इजरायलले लेबनानमा शान्ति सैनिकमाथि गरेको आक्रमणको 40वटा देशद्वारा निन्दा। कुन कुन देश परे पुरै जानकारी। महिला साफ च्याम्पियनसिप खेल्न पाकिस्तानको टोली नेपाल आइपुग्यो लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौं। दशैंको टीका लगाउने क्रम आज पनि जारी सम्बन्धी समाचारको प्रसङ्गबाट। आज आश्विन शुक्ल पक्षको एकादशी तिथि बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी छ। आइतबार 51 घडी छपल एकादशी तिथि रहेको थियो। विजया दशमीको मुख्य दिन हिजो टीका लगाउन नभ्याएकाहरूले आज मान्यजनबाट टीका ग्रहण गर्ने गर्दछन्। बडा दशैं अर्थात् शरद नवरात्रभर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजया दशमीको दिन मान्यजनको हातबाट प्रसाद लगाउने परम्परा छ। घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जाने गर्दछन्। बडा दशैंको 2 दिनभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर कुल 63,242 जनाले हवाई यात्रा गरेका छन्। असोजको 24 गते फुलपाती र 26 गते महाअष्टमी महानवमीमा आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै गरी 63,000 भन्दा बढीले हवाई यात्रा गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार असोज 24 गते आन्तरिकतर्फ 2 तर्फी गरेर 301 उडान मार्फत 17,329, असोज 25 गते 278 उडानबाट 14,436 गरी कुल 31,765 ले आन्तरिक उडान हवाई यात्रा गरेका छन्। यस्तै अन्तर्राष्ट्रिय तर्फ असोज 24 गते 2 तर्फी 107 उडान मार्फत 16,509 र असोज 25 गते पनि 107 उडान हुँदा 14,978 गरी कुल 31,477 ले हवाई यात्रा गरेको विमानस्थल कार्यालयले जनाएको छ। लमजुङको सारिङबाट सदरमुकाम बेसीसर जाँदै गरेको जीप मकैडाँडा मोडमा दुर्घटना हुँदा 22 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 5 जनाको अवस्था गम्भीर छ। ग 8551 नम्बरको जीप बिहान 11:30 बजे दुर्घटना भएको थियो। टाउकोमा चोट लागेका 5 जना घाइतेहरूलाई चितवनको भरतपुर पठाइएको र बाँकी जिल्लाको सदरमुकाममा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक राजकिशोर शाहले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनाबारे अनुसन्धान भइरहेको जनाएका छन्। सुक्खा पहिरो खस्दा अरनिको राजमार्गको 5 खाल नगरपालिका 8 से 50 किलोमा सडक पूर्ण रूपमा अवरुद्ध भएको सडक एकतर्फी खुलेको छ। ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रहरी निरीक्षक विकास तामाङका अनुसार शनिबार राति करिब 9 बजीतिर आएको पहिरोका कारण अरनिको राजमार्ग अन्तर्गत 50 किलोमा सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। सुक्खा पहिरोका कारण राजमार्ग रातिदेखि अवरुद्ध भएको राजमार्गबाट बाटो खुलाउन लागि डोजर प्रयोग भएको र एकतर्फी खुला गरिएको प्रहरी नायब उपेक्ष मीनबहादुर घरेलले जानकारी दिएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी विश्व खाद्य मञ्चको बैठकमा भाग लिन इटालीको राजधानी रोम प्रस्थान गरेका छन्। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठनको आयोजनामा हुने मञ्चको बैठकमा भाग लिन मन्त्री अधिकारीको नेतृत्व मन्त्रालयका अधिकारी सहितको प्रतिनिधि मण्डल त्यसतर्फ प्रस्थान गरेको उनका प्रेस संयोजक प्रवीण पोखरेलले जानकारी दिएका छन्। मञ्चको बैठक सोमबार अर्थात् अक्टोबर 14 देखि सुरु हुनेछ। बैठक 18 अक्टोबरसम्म सञ्चालन हुने जनाइएको छ। प्रतिनिधि मण्डलमा प्रतिनिधि सभा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुम थापा लगायत रहेको उनले जानकारी दिए। नेपाली प्रतिनिधि मण्डलको खाद्य सुरक्षा र खाद्य स्वच्छता क्षेत्रमा गरेका कामका विषयमा मञ्चको बैठकमा प्रस्तुत गर्ने जनाइएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेपालका राजनीतिक दलहरूलाई दलाल पुँजीपतिको प्रभाव र नियन्त्रणबाट मुक्त गर्न नेत्र विक्रमचन्द्र विप्लवबाट सिक्नुपर्ने बताएका छन्। आइतबार विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी कपिलवस्तुको शिवराज नगरपालिका 9 शिवगढीमा गरिरहेको सामूहिक धान खेती अवलोकन गर्न पुगेका भुसालले दलहरूले विप्लवबाट सिक्नुपर्ने बताएका हुन्। पार्टीलाई सामूहिक उत्पादन मार्फत आत्मनिर्भर बनाई चन्दा मुक्त बनाउने सङ्कल्पका साथ विप्लवले गरिरहेको सामूहिक खेती प्रणाली नेपालका नेताहरूको लागि सिको गर्न लायक भएको बताए। विप्लवको निवास समिति रहेको सो ठाउँमा नेकपाको केन्द्रीय उत्पादन विभाग 5 बिघामा
धान खेती गरेको छ। धानसहित सबै खेती लगाउनेदेखि भित्राउनेसम्मका काम पार्टी नेता र कार्यकर्ताले गर्दै कम्युन शैलीको झल्को दिइरहेका छन्। दशैंको टिकाको दिनसम्म विप्लवसहित नेता कार्यकर्ताले धान काटेका थिए। नेपालका राजनीतिक दलहरू र उम्मेद्वारहरूले हरेक चुनावमा उद्योग व्यापारसँग चन्दा लिने र अन्ततोगत्ता दलाल पुँजीपति वर्गकै प्रभाव र नियन्त्रणहरूमा दलहरू पुगेको विडम्बनापूर्ण अवस्था रहेको कुरा उनले जनाएका छन्। ब्यास नगरपालिका 6 श्यामघासी मादी नदीमा नुहाउने क्रममा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नवलपुरको गैंडाकोट नगरपालिका 2 बस्ने 40 वर्षीय नारायण पोखरेल रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नदीले बगाएको स्थानदेखि 1 किलोमिटर तल उनको शव भेटिएको इन्सपेक्टर मुरेन्द्र थापाले जानकारी दिए। दशैंमा टीका लगाउन शौचालय गएका पोखरेल नुहाउने क्रममा नदीले बगाएको थियो। स्थानीयवासी र प्रहरीले खोजतलास गरी उनको शव भेटेका हुन्। मानव सेवा आश्रमको मेची महाकाल राष्ट्रिय उद्धार यात्रा सुरु भएको छ। सडक भेटेर सार्वजनिक यास्थलमा कष्टपूर्ण जीवन बिताइरहेका सडक आश्रित सहयोगापेक्षीहरूको उद्धारका लागि मानव सेवा आश्रमले हरेक वर्ष मेची महाकाल राष्ट्रिय उद्धार यात्रा गर्दै आएको छ। यात्रीहरू बिहान झापाको मेची पुल पुगेर उद्धार कार्यको थालनी गरेका छन्। उद्धार भएकाहरूलाई सम्बन्धित प्रदेशमा रहेको मानव सेवा आश्रमको सेवा केन्द्रहरूमा राखिने आयोजकले जनाएको छ। यात्रामा 50 जना यात्री अर्थात् उद्धारकर्मीहरू रहेका छन्। मानव सेवा आश्रमको 7वटा प्रदेशका 11वटा जिल्लामा 25वटा सेवा केन्द्रहरू सञ्चालनमा छन्। पहिले मेची महाकाल राष्ट्रिय उद्धार यात्राको क्रममा 758 जनाको उद्धार भएको थियो भने अघिल्लो वर्ष भएको मेची महाकाल राष्ट्रिय उद्धार यात्राको क्रममा 304 जनाको उद्धार भएको थियो। यो उद्धार यात्राको खर्च आनी छोङदोल्मा फाउन्डेसनले सौजन्य गरेको छ। मानव सेवा आश्रमले आउँदो वर्ष अर्थात् 2082 सालभित्र नेपाललाई सडक पेटी र सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न नपर्ने देश निर्माण गर्न सङ्कल्प समेत गरेको छ। पोखराको गुप्तेश्वर गुफाको आम्दानीको स्रोत बनेको छ कामे धुने गाई। ऐतिहासिक प्राकृतिक एवं धार्मिक महत्त्व भएको उक्त गुफाको गाईलाई घाँस कुँडो लगायत केही पनि खुवाउनु पर्दैन, न त भकारो नै सोर्नुपर्छ। तर त्यही गाईले वार्षिक लाखौँ रुपियाँ आम्दानी दिँदै आएको छ। पोखरा महानगरपालिका 17 छोरेपाटनी स्थित गुप्तेश्वर महादेव गुफाभित्रको कामधेनु गाई गोठमा राखिएको यन्त्र जडित गाईबाट गत आर्थिक वर्षमा मात्र 13,05,040 आम्दानी भएको थियो। गुप्तेश्वर गुफामा राखिएको यान्त्रिक गाई विगत 16 वर्षदेखि गुफाको निरन्तर आम्दानीको स्रोत बन्दै आएको छ। गाईको प्रतिमाको भित्तातर्फ 2 दुध राखिएको छ जुन पाइपको माध्यमबाट थुनसम्म आउँछ। विक्रम 2064 सालमा 1,57,198 लागतमा निर्माण गरिएको सो गाईले 16 वर्षमा 1 करोडभन्दा बढी आम्दानी दिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। धेरै नेपालीहरूले धुमधामका साथ दशैं मनाइरहेका बेला नेपाली युवाको एउटा समूहले भने एसियामै पहिलोपटक खगोल विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय ओलम्पियाड प्रतियोगिता सम्पन्न गरेको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोको आयोजनामा सम्पन्न खगोल र खगोल भौतिक विज्ञान सम्बन्धी तेस्रो अन्तर्राष्ट्रिय ओलम्पियाडमा 19 देशका 21 समूहको सहभागिता रहेको थियो। युरोपमा हुने गरेको यो ओलम्पियाड एसियामा पहिलोपटक नेपालमै गर्ने अवसर पाएको हो। ओलम्पियाडका लागि बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले सहयोग गरेको आयोजक समिति नासोका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिएका छन्। पोखरा महानगरपालिका भित्रका सडकलाई अब मेसिन प्रयोग गरी सफा गर्ने भएको छ। पोखरा महानगरपालिकाले नगर क्षेत्रको सडक सफा गर्न स्विपर मेसिन बुमर ल्याएको हो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य उपप्रमुख मञ्जुदेवी गुरुङले एकसाथ शुभारम्भ गरेको बुमरको सहायताले महानगर क्षेत्रको सडक सरसफाइको काम गर्नेछ। महानगरका मुख्य सडकमा सवारीको चाप बढेसँग सडक छेउमा धुलो जम्मा हुन थालेको र वातावरण प्रदूषण हुने अवस्था आएपछि सडकको सफाइका लागि मेसिन नै प्रयोग गर्न लागि नगर प्रमुख धनराज आचार्यले जानकारी दिएका छन्। मेसिनले नियमित रूपमा सडक सफाइको काम गर्नेछ। 33,19,000 रुपियाँमा खरिद गरिएको उक्त मेसिन 49 हर्स पावरको क्षमताको रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा योगदान गर्ने 40वटा देशहरूले इजरायलले लेबनानमा शान्ति सैनिकमाथि गरेको आक्रमणको निन्दा गरेका छन्। इजरायलको लेबनानमा खटिएका शान्ति सैनिकमाथि गोली चलाउँदा 5 जना घाइते भएका छन्। इजरायली आक्रमणको संयुक्त राष्ट्रसङ्घले गरेको कडा निन्दालाई 40वटा देशले पनि समर्थन गरेका छन्। पोल्यान्डको संयुक्त राष्ट्रसङ्घीय मिसनले यस्ता कार्यहरू तुरुन्तै रोक्न र पर्याप्त अनुसन्धान गर्न माग गरेका छन्। इन्डोनेसिया, इटली, भारत लगायतका राष्ट्रहरूले पनि संयुक्त वक्तव्यमा निकाल्न शान्ति सैनिकमाथि इजरायली हमलाको विरोध गरेका हुन्। अब खेल समाचार। आउँदो कार्तिक 1 गतेदेखि हुने महिला साफ च्याम्पियनसिप फुटबल खेल्न पाकिस्तानको टोली नेपाल आइपुगेको छ। साफको 7औं संस्करण खेल्न राति गएको टोलीलाई एन्फा प्रवक्ता सुरेश शाहले त्रिभुवन विमानस्थलमा स्वागत गर्नुभयो। पाकिस्तानले साफमा सहभागी हुन अन्तिम समयमा स्वीकृत पाएको हो। पाकिस्तानी बोर्डले स्वीकृत दिन आनाकानी गरेपछि पाकिस्तान महिला फुटबल टोलीको सहभागिता अन्यलमा परेको थियो। नेपालमा तेस्रो पटक आयोजन हुन लागेको प्रतियोगितामा कार्तिक 14 गतेसम्म चल्नेछ। प्रतियोगिताको तयारी पुरा भएको नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। त्रिपुरेश्वरीको दर्शक रङ्गशालामा हुने महिला साफ च्याम्पियनसिपमा आयोजक नेपालसहित मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 7वटा देशले प्रतिस्पर्धा गर्नेछन्। हेर्दै गर्नुहोला BGM खबर। नमस्कार।